दर्शकहरू नमस्कार। नेपाल आजमा यहाँहरूलाई स्वागत छ। म माधव गुरागै। आज हामी नेपाल आजको स्थायी स्तम्भ इतिहास र अनुभूतिमा छौँ र आज हामीसँग हुनुहुन्छ डाक्टर सुरेन्द्र केसी। आउनुहोस् उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई नेपाल आजमा स्वागत छ। ल, धन्यवाद। राजनीतिक रूपमा अहिले विभिन्न घटनाहरू घटिरहेको छ। विभिन्न घटनाहरूलाई केलाउँदाखेरि अहिले के हुन लागेको जस्तो लाग्छ यहाँलाई? अब यो त नेपालको राजनीतिमा नयाँ कुरा होइन। यो स्वार्थ केन्द्रित, आत्मकेन्द्रित, पद केन्द्रित, यो चाहिँ नेपालको राजनीतिमा नयाँ कुरा होइन। यो 2/3वाला पछि र हामीलाई कम्युनिस्ट हौँ पनि भन्थे यिनीहरू, तिनीहरूको अब उल्लेख्य विजयपछि चाहिँ, प्रचण्ड बहुमतपछि चाहिँ त्यस्तो हुँदैन कि भन्ने कति मान्छेको अपेक्षा थियो। त्यो अपेक्षा धुलोमा मिल्यो। त्यो मात्रै हो, कुनै नयाँ र ठुलो कुरा यसमा के छ? नयाँ कुरा भनेर होइन भन्नुभयो, तर यो 2/3 नै पनि नेपालको लागि त नयाँ हो नि, होइन र? होइन, त्यो त कसरी नयाँ हुन्छ? बिपीकै 2/3 थियो। त्यो त धेरै अगाडि थियो नि त सर। त अब पछि सुविधाको बहुमत भनौँ न, यो पनि 2/3 नजिकको हो, 2/3 होइन आफैमा। पछि 47को परिवर्तन पछि पनि गिरिजाको राम्रै थियो, कृष्णप्रसादको पनि राम्रै थियो। साँच्चै भनौँ भने संविधान सभा पहिलोमा माओवादीको पनि राम्रै थियो। त्यो कुरा आफैमा त्यस्तो त होइन, तर यो संविधान अन्तर्गत चाहिँ कसैको बहुमत हुँदैन भन्ने प्रोजेक्सन चाहिँ थियो। त्यसलाई पनि झुटो सिद्ध गरेर नेकपाले चाहिँ सुविधाको बहुमत पायो। उपेन्द्र यादव थपिँदाखेरि त्यो 2/3 पनि भयो। त्यही 2/3लाई म्यानेज गर्दै अगाडि जान्छन् र केही युगान्तकारी यस्तो केही गर्छन् कि भन्ने चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई 2/3 चाहिएको रहेन रहेछ नि त, किनभने उहाँले उपेन्द्र यादवलाई सुरुमै आउट गर्नुभयो। अब त्यो किन भन्ने कुरा भयो, त्यो त गर्नु नै भयो। किन त्यसो गरेको? पछाडि प्रचण्डहरूसँग पनि राम्रो सम्बन्ध मेन्टेन गर्नु भएन। माधव नेपालहरूलाई पनि लखेटेको लेखेटै गर्नुभएको छ। मानिसहरूले गाउँमा डोजर चलाए जसरी नै केपी शर्मा ओलीले डोजर चलाइरहेका छन् भन्छन् नि। होइन, अब त्यो त पार्टी सिस्टममा पार्टी पद्धति इर्द गिर्द कुरा त त्यति सहज हुँदैन नि त। उनीहरूले पनि त त्यो पद्धति अन्तर्गत आउँदा राखेका छन् कि बाटो बिराएका छन् भन्ने कुरा त्यतिकै महत्त्वको छ नि। प्रचण्डको कुरा अर्कै हो, माधव कुमार नेपालहरूको कुरा चाहिँ अर्कै हो। प्रचण्ड र केपी ओलीको चाहिँ कथित पार्टी एकता थियो, त्यो नै स्वार्थ एकता थियो, पार्टी एकता थिएन। इनफ्याक्ट उनीहरूले एउटा भ्रम छ अरे कि यो पार्टी एकता हो, अब हामी कहिले पनि टुट्दैनौँ, अब हामी अघि बढौँ, 5000 मेगावाटको त बिजुली दिन्छौँ भने यिनीहरूले त सब ठगी थियो नि त त्यो कुरा। मैले चाहिँ हुनुभन्दा अगाडि नै यो हुँदैन, स्वार्थी मानिसहरूको सम्मेलन, पार्टी एकता हुन सक्दैन, यो कुरा भनेको थिएँ। मलाई नै लखेट्दिए नि यिनीहरू। अब यो सरकारको आयु सरले कस्तो देख्नु भएको छ, कसरी अघि बढ्ला? अब यो अनिर्णयमै छ, किनभने प्रचण्ड अनिर्णयमा बसिरहेछन्। प्रचण्डले यो सरकारबाट समर्थन लिएको 1 मिनटमै यो सरकारको आयु सिद्धिहाल्छ। अब प्रचण्ड अनिर्णयको बन्दी भएर बसिराखेका छन्। बजारमा अनेक किसिमका हल्लाहरू गरम छन्। त्यस कारणले प्रचण्डले निर्णय गरेको भोलिपल्ट यो सरकार गइहाल्छ। प्रचण्डलाई केले रोकेको त्यो निर्णय गर्नमा? अब केही कानुनी व्यवधान हो कि अब केही सांसदहरू त्यहाँबाट पनि बाहिरिने र निर्णायक रूपमा पराजित हुने डर त्यहाँ छ कि माधव कुमार नेपालहरूको घोडा चढेर अब यो नेकपा नै एमाले नै कब्जा गर्न सकियो भने फेरि यथावत पार्टी एकता गर्ने दुराशय पनि उनको मानसपटलमा छ कि के पनि भन्न सकिँदैन नि। किनभने यो विचार सिद्धान्तसँग जोडिँदैन, देश जनतासँग पनि जोडिँदैन। स्वार्थ, उत्तेजना, आत्मकेन्द्रित भयो भने त तपाईँहरू म अन्तर्वार्ता दिनु बसेका छौँ, 81वटाले हात छोडिदियो भने त गजब हुन्छ नि। तर त्यो अपेक्षा छैन नि यहाँ त्यस्तो। एउटा कन्स्पिरेसी थ्योरीलाई आधार मान्ने मान्छेहरूले चाहिँ के पनि भन्छन् भने केपी शर्मा ओलीको सामर्थ्य, उहाँको पावर प्रचण्डले ग्र्याब गर्नको लागि पनि यो खेल भइरहेको छ भन्छन् नि। त्यसमा कतिको सत्यता होला? होइन, अब राजनीतिमा त्यो त भइहाल्छ। राजनीतिमा किनभने सबैजनाले प्रचण्डको नेतृत्व त नमान्ने कुरा देखियो एमालेमा पनि। होइन, त्यो त ओलीकै पो काम हानेको छ र।
त्यसरी हेऱ्यो भने त अन्तहीन हुन्छ। ठुलो सङ्ख्याले त ओलीको पनि मानेको छैन। अहिले साँच्चै भनौँ भने ठुलो सङ्ख्या माधव नेपालसँग छ। आधिकारिकता पो केपी ओलीसँग भयो। मुख्य कुरा चाहिँ के भने पार्टी प्रणालीमा पार्टीको विधान र पद्धतिलाई संवैधानिक प्रणालीमा संविधानका दायराहरूलाई आफूलाई कम्युनिस्ट पार्टी भनेको छ। फेरि यिनीहरूले अब कम्युनिस्ट पार्टीको पद्धति के हो त? त्यसलाई चाहिँ कसरी हेर्ने भन्ने प्रश्न हो यो। त्यस कारण मैले के भनेको थिएँ, जे हरकत यिनीहरूले गरिरहेछन् म हो भने त पहिले नै कारबाहीमा उत्रिन्थेँ भनेको थिएँ मैले 1 वर्ष अगाडि नै भनेको। अब बैठकको नाममा कहिले खुमलटार बसेका छन्, कहिले होटलमा बसेका छन्, कहिले ससुरालीमा बसेका छन्। कम्युनिस्ट पार्टीमा त त्यो कुरा त सर्वथा वर्जित हुन्छ नि। त्यसलाई कसरी हेर्ने भन्ने यो प्रश्न हो। अब मानिलिउँ न अहिले ओलीको ठाउँमा चाहिँ प्रचण्ड भए, माधव नेपाल भए। अब उहाँहरू भन्नु होला हामी मिलाएर लान्थ्यौँ, माधव नेपालले त म बेडैमा गएर गाला सुमसुम्याएर भए पनि असन्तुष्ट साथीहरूलाई म त म ल्याउँथेँ भन्नुभएको छ उहाँले। उहाँको शैली यो रहेछ, केपीको शैली यस्तो छ। मेरो शैली भन्नुहुन्छ नि म उहिले ठोकिसक्ने होला। अब यो आफ्नो शैली हुन्छ। अब तपाईँ कस्तो गर्नुहुन्थ्यो तपाईँको शैली होला आफ्नै। त्यस कारण अब यो चिजलाई कसरी चाहिँ पुरानो वामपन्थी नेता राधाकृष्ण मैनालीले चाहिँ ओलीको करियर चाहिँ पैसा र शक्ति केन्द्रबाट निर्धारित भएको छ र मसल पावरबाट पनि छ भनेर उहाँले व्याख्या गर्नुभएको छ। माधव कुमार नेपालको चाहिँ पोलिटिकल करियर हो भनेर भन्नुभएको छ। सरलाई के लाग्छ? त्यो चाहिँ उहाँले आफ्नो भाषामा भन्नुभयो। मैले देख्दाखेरि चाहिँ म यसरी भन्छु त्यही कुरालाई। माधव नेपाल लिबरल लिडर हुन्, एक्सेसेबल लिडर हुन्। केपी ओली चाहिँ दम्भी लिडर हुन् र आत्मकेन्द्री लिडर हुन्। म चाहिँ यसरी भन्छु। यिनीहरूलाई म राजनीतिक रूपले हेर्न चाहन्न, किनभने यिनीहरूमा राजनीतिक संस्कार छैन। टेक्नोक्रेसी नेपाललाई पनि त्यो बेला लिडर भन्दा पनि एउटा टेक्नोक्रेट जस्तो सिपी मैनाली चाहिँ कुनै न कुनै आइडियोलोजीबाट गाइडेड। तर माधव कुमार नेपालको त्यो काहीँ पनि होइन। खालि टेक्निकलिटिज मिलाउने, साथीभाइलाई यताउता हाई हेलो के गर्ने, तात्विक कुरा नदिने, सामान्य कुरा दिने। केपी ओलीले चाहिँ केही पनि नदिने आफूभन्दा परकोलाई, आफू आफ्ना वरिपरिका। यो उनीहरू दुईजनामा रहेको भेद। मेरो जम्मै नेतासँग त्यतिकै एक्सेस छ। उनीहरूलाई चाहिँ मैले त्यसरी चिनेको छु। यो राजनीतिक परिवर्तन हुने समयमा चाहिँ विदेशीको इन्भल्भमेन्टलाई पनि महत्त्वपूर्ण मानिन्छ नेपालमा। यो विदेशीको चासो चाहिँ कस्तो देख्नु भएको छ यहाँले? अब विदेशीको चासो चाहिँ आफ्नो ठाउँमा अस्वाभाविक हुँदैन र नेपालको जुन भौगोलिक सामरिकता छ त्यो सामरिकतामा विदेशीहरूले आफ्नो चासो, चिन्ता, स्वार्थ निश्चय नै देखाउँछन्, बोकेका पनि हुन्छन्। मैले त त्यो अस्वाभाविक पनि होइन। तर ती विदेशीलाई कहाँ राख्ने भन्ने हाम्रो देशको कुरा त हाम्रो हातमा छ नि त। केपी शर्मा ओलीले कहाँ राखिरहनु भएको छ? अब केपी ओली शर्माले अब उहाँको बाहिर भन्दाखेरि जहाँ राख्नुपर्ने एउटा सार्वभौमसत्ता सम्पन्न मुलुकको प्रधानमन्त्रीले त्यहीँ राखेको जस्तो बाहिर भन्दा भित्रभित्र नराखेको जस्तो। अब त्यसकारण लोकतन्त्रमा चाहिँ पारदर्शिता महत्त्वपूर्ण शर्त हुन्छ। त्यो पारदर्शी छैन। जस्तो बिपी कोइरालाका पालामा दरबार भेट्नु पर्यो भने पनि प्रधानमन्त्री मार्फत जाने भन्ने थियो। दरबारलाई त्यो कुरा मन परेको थिएन। पछि सायद उपेन्द्र यादव परराष्ट्र मन्त्री भएको बेला राजदूतहरूले पनि गर्ने कुनै पनि गतिविधि र सम्पर्कहरू परराष्ट्र मन्त्री थ्रु फरवार्ड हुनुपर्छ भन्ने पोलिसी लिएर आए। त्यो पनि चाहिँ स्वीकार्य भएन। त्यसकारणले एउटा ठोस नीति छैन हाम्रो। जस्तो हाम्रो परराष्ट्र मन्त्री चाहिँ भारत गए, प्रधानमन्त्रीलाई भेट्ने के भन्थे नि त। योचोटि पनि राजा उता गएका थिए। यो परिवर्तनको समयमा विदेशी चासो चाहिँ कतिको निर्णायक हुन सक्ला त? होइन,
हुन्छ र हुन पनि खोज्छ, तर भइहाल्छ भन्ने त केही पनि छैन। जस्तो 72 को संविधान चाहिँ केही नभई 15 दिन कुरेर घोषणा गर्न भन्ने कति राष्ट्रहरूको चासो थियो र भारतका त विदेश सचिव नै आएका थिए यहाँ। त्यो त हुन सकेन। आफ्नो तर्फबाट नेपाली नेताले त्यो त जारी गरिदिए। चासो हुनु चाहिँ एउटा कुरा हो र त्यो चासोलाई कहाँ राख्ने भन्ने कुरा चाहिँ हाम्रो हो। त्यसमा कति नेताले, जस्तो गिरिजा कोइराला एउटा कुरा भन्थे क्या, त्यो मलाई इन्ट्रेस्टिङ लाग्थ्यो। कति चाहिँ युवाहरू पत्रकारहरू यस्तो आउँछन् अरे र डेमोक्रेसीको कुरा गर्छन् अरे गिरिजासँग। अनि गिरिजाले भनेको मलाई कहिलेकाहीँ हाँस पनि उठ्छ, मलाई नै डेमोक्रेसीको पाठ सिकाउँछन् भन्थे क्या। मैले डेमोक्रेसीमा जिन्दगी बिताएँ, मलाई नै डेमोक्रेसीको पाठ सिकाउँछन् भनेर भन्थे क्या। अब सँगसँगै दूतावास धाउने यस्तो कुरामा गिरिजा सेफै बस्थे। त्यस कारणले यो त डिपेन्ड व्यक्तिमा भर पर्छ। किनभने नेपाली नेताहरूको एउटा प्लस पोइन्ट के छ भने, इन्क्लुडिङ कोइराला फ्यामिली एन्ड अदर्स, मनमोहन अधिकारी, उनीहरू चाहिँ भारतीय स्वतन्त्रता सङ्ग्रामका सेनानीहरू हुन्। अब हाम्रो मनमोहन 2 वर्ष जेलै बसेका थिए, बिपी कोइराला पनि बसेका थिए। सबैको चाहिँ भारतीय स्वतन्त्रता सङ्ग्राममा चाहिँ संलग्नता छ र भारतीयहरू चाहिँ स्वतन्त्रता सेनानीलाई उच्च स्थानमा राखेर हेर्छन्। त्यो फाइदा पनि हाम्रो नेतृत्वलाई थियो, तर उनीहरूले त्यो फाइदालाई चाहिँ एउटा संस्कारको रूपमा स्थापित गर्न सकेनन्। अन्ठसन्ठ कुरा भनिदिने, 50 को सन्धि पुनरावलोकन गर्छु भन्ने, इपिजिए गठन गर्ने, फलानो गर्ने, त्यो कुनै पनि कुरा चाहिँ तार्किक निष्कर्षमा नपुग्ने, खालि चाहिँ मित्र राष्ट्र विरोधी नारा लाग्ने, आफै कहिले म सुरुङ युद्ध गर्छु भन्ने, कहिले म रिमोटरसँग मात्रै कुरा गर्छु, गोटीसँग कुरा गर्दिनँ भनेर कुर्लिने, सुटुक्क फेरि धाइदिने, यो जुन व्यवहार हामीले गऱ्यौँ नि, त्यसपछि हाम्रो विश्वसनीयता खस्क्यो। मैले देख्दा हाम्रो एउटा ठोस नीति भएन। भुटानकै पनि, भुटानको त वास्तवमा भारतीय अधीनस्थ मुलुक हो भुटान, तर रक्षा र परराष्ट्रमा बाहिरी कुरा हो, भित्री कुरामा भुटानलाई कसैले हल्लाउन सक्दैन। नीति हुन्छ नि कुनै पनि मुलुकको। अस्ट्रेलिया पनि ब्रिटेन अधीनस्थ हो। अब यो नेकपाको यो माधव कुमार नेपाल पक्षले आयोजना गरेको कार्यकर्ता भेलालाई कसरी लिनु भएको छ यहाँले? त्यो अनुशासन प्रतिकूल हुन्छ। कम्युनिस्ट पार्टीमा त्यस्तो गर्न पाइँदैन। कम्युनिस्ट पार्टीमा कहाँ समानान्तर कमिटी गठन गर्न पाइन्छ? कुटै खाइँदैन। हाम्रा पालामा चाहिँ अखिलको समानान्तर भेला भन्ने हुन खोजेको थियो। झन्डै टङ्क कार्कीहरूले गोदाइ खाएका थिए त्यही बेला। बखान सिंहवाला हो के अरे काङ्ग्रेसको पनि 36 सालतिर यहाँ हुन खोजिरहेको थियो। दिल्ली बजारको त्यो सांस्कृतिक केन्द्र हो कि कहाँ हो, कुटै नै खायो त्यति बेला तिनीहरूले त। कहाँ त्यस्तो गर्नु पाइन्छ र? तर उहाँहरूले त घोषणा पत्रै जारी गर्नुभयो। त्यही त पाइँदैन भनेको मैले। जबरजस्ती गरेपछि त के लाग्छ? कुटाइ पनि खानु भएन त। अब अलिकति परिष्कृत भयो कि अब राजनीति, अथवा तपाईँ धनगढीमा त देखिहाल्नुभयो, झन्नै हानाहान भयो। पर्सामा एउटा कार्यकर्तै मरेको छ 5 महिना अगाडि। नेपाल पक्ष कार्यकर्ताहरूले कुटाइ खाने सम्भावना कतिको देख्नु भएको छ त्यसमा यहाँले? होइन, कुटै खाने भन्नाले त वारदातको कुरा हो नि त, होइन? मतलब मैले भनेको के भने, यो पार्टीको जुन पद्धति हुन्छ नि कम्युनिस्ट पार्टीको खास गरेर, त्यो पद्धतिभित्र त अल्पमत बहुमतको सिस्टम हुन्छ। अल्पमत बहुमतको सिस्टम पार्टीको प्रक्रियाबाट अगाडि बढ्ने हो नि त। जबरजस्ती गरेर केही पनि कुरा हुँदैन नि। बैठकमा आउनु पर्यो। अब यिनीहरूको भनाइ चाहिँ के छ भनेदेखि, योभन्दा अगाडि नेकपा एउटै हुँदा यो काम केपी ओलीले बिगारेको भन्ने छ। कुनै बैठकमा नआइदिने, मान्दिनँ तिमीहरूको कुरा भनिदिने, यस्तो केपी ओलीले गरेको हुनाले हामी यो ठाउँमा आइपुगेका भन्ने यिनीहरूको तर्क छ। अब मेरो भनाइ चाहिँ के भने, त्यो भए पनि नेतृत्व त झेल्नुपर्छ। अब गर्ने के त? किनभने ऊ जनताबाट निर्वाचित भएर आएको हुन्छ, संसदीय दलको नेतृत्व जितिराखेको हुन्छ, पार्टी महाधिवेशनबाट अध्यक्ष भएर चाहिँ 5 वर्षको लागि चुनिएर त्यहाँ पुगिरहेको हुन्छ। तपाईँ यसलाई पद्धतिभन्दा पर गएर समानान्तर कमिटी
गठन गरेर वक्तव्य निकालेर 19 पेजको महाधिवेशनबाट निर्वाचित पदाधिकारीहरूलाई चाहिँ त्यो उहाँहरूको पद खारेज गर्नलाई कसरी लिनु भएको छ यहाँले? त्यो चाहिँ अब एउटा सामान्य नेताले चाहिँ गर्ने त्यही नै हो, किनभने केपी ओली त कुनै स्टेटमेन्टसिपको हाइटको नेता त होइन, उहाँ त एउटा अर्डिनरी टाइपको नेता हो। यदि स्टेटमेन्ट टाइपको नेता हुन्थ्यो भने चाहिँ अदालतले स्ट्याटस कोमा फर्काइदियो एमालेलाई, पहिलो बैठक आयोजना गरेर त्यसलाई समीक्षा गर्दै ल जे भो भइगयो, विभिन्न कारणले हामीले जसो गऱ्यौँ गरिहाल्यौँ, अब हामी पार्टीलाई सङ्गठनात्मक तरिकाले अगाडि लैजाउँ। आजसम्मको कुरा चाहिँ यस्तै भयो, यहाँभन्दा उताको कुरा चाहिँ पद्धतिबाट जानुपर्छ है साथी। म भए चाहिँ यो गर्थेँ, उहाँले त त्यो गर्नु भएको छैन, उहाँले त 22 जनालाई थप दिनुभएको छ, पदाधिकारीलाई हटाइदिनु भएको छ, यो त निश्चय नै एकपक्षीय हो। तर माधव नेपाल पक्षले पनि कम गाइजात त गरेको छैन, त्यहाँ टाँसिएको छ पेरिस डाँडा गएर, जोडेको छ घाँटी प्रचण्डसँग, पार्टी क्याप्चर गरेर फेरि एकता गर्ने भनिदिइरहेछ, त्यो त नेतृत्वले सहँदैन। माधव नेपालले पनि सहनुहुन्न यो कुरा, कसैले पनि सहँदैन यो कुरा। त यो हो केन्द्रीय डिबेटको केन्द्र चाहिँ यहाँ हो। अब कस्तो सम्भावना देख्नुहुन्छ एमालेको भविष्य चाहिँ? अब त्यति बेला सिपी मैनालीले भन्थे जुन बेला मैले अपमान सहन छोड्छु त्यही बेला पार्टी विभाजन हुन्छ भनेर। लामो समयसम्म उनले पनि यसरी नै अपमान सहे। त्यो अपमानित गर्नेहरू यिनै माधव नेपालहरू हुन्। फेरि राधाकृष्ण मैनालीको कुरा पनि त्यही हो। वामदेव गौतम त यस्तो गर्नेहरूलाई काटेर नुनचुक लाउनुपर्छ भन्थे, खाल्डो खनेर पुर्नुपर्छ पनि भन्थे। यी सब कुराहरू हिजो नभएका भन्ने होइनन् नि, र कम्युनिस्ट पार्टीमा चल्ने पनि त्यही हो। उनीहरूले पुरै एउटा पार्टीको सङ्गठनात्मक पद्धतिलाई चाहिँ उल्लङ्घन गरेको विगत छ। अब यो बाटोमा नगइदिएको भए राम्रो हुन्थ्यो, हाम्रो शुभकामना त्यो छ, त्यो हो भनौँ न। अब यो प्रचण्डको चाहिँ पोजिसन कस्तो देख्नु भएको छ यहाँले? अब प्रचण्डको उनको एउटा के छ भने केही मानिसहरू दानी देब्रे भए पनि आम मानिसहरू चाहिँ उनको पार्टीमा लामबद्ध नै देखिन्छ। यिनीहरूले भने जस्तो प्रचण्डको धरती खस्किन्छ जस्तो मलाई लाग्दैन। तर जुन किसिमको हान्नै रहेको जस्तो भएर हिँड्थे त्यसरी चाहिँ अब भित्ता हान्दै हिँड्नलाई उनलाई गाह्रो भइरहेछ। त्यस कारण उनी वाइसिएलको कुरा गर्दैछन्। मलाई के लाग्छ भने वाइसिएलबाट भएन भने लडाकुहरू पनि पुनर्जीवित हुन्छन्। प्रचण्ड त्यो हदसम्म जान्छन्। अब त्यो त कसैको लागि पनि सहज कुरा भएन। विस्तृत शान्ति सम्झौताको मर्म पनि त्यो होइन। अब यसको जिम्मेवारी कसले लिने त? आजको प्रश्न यही हो। कसले लिनुपर्छ जस्तो लाग्छ? प्रचण्डले जनसेना गठन गरे भने बिगार्ने त प्रचण्डै हुन् जस्तो लाग्छ मलाई। किनभने उनी चाहिँ शान्ति प्रक्रियामा आउनुको औचित्यलाई सिद्ध गरे जस्तो मलाई लाग्दैन। व्यक्तिगत स्वार्थबाटै परिलक्षित भए जस्तो म देख्छु। जनसेना विघटन गरिदिए, जनसेनाको नाममा आएको आर्जन पनि विचलन गरेको भन्ने पनि छ। त यस्तो मान्छेले फेरि जनसेना फेरि वाइसिएल भन्नु त नैतिक दृष्टिकोणले नमिल्ने हो। तर अब थर्ड वर्ल्ड कन्ट्रीको क्यारेक्टर यही हुन्छ, अराजकता, अस्तव्यस्तता। यहाँले एकदम नयाँ कुरा भन्नुभयो। प्रचण्डले जनसेना बिउज्याउने सम्भावना कतिको देख्नुहुन्छ यहाँ? सम्भावना प्रबल छ। उनले भनेकै छ म त विद्रोही कमान्डर हुँ, मैले चाहे भने भित्ता पनि लगाइदिन सक्छु भनेको पनि छ उनले। अब वाइसिएल पुनर्गठित हुँदैछ अरे भनेर सुन्दै पनि छु म आजभोलि। वाइसिएल पुनर्गठित भनेको त फेरि मान्छेको टाउकोमा डन्डा हान्ने नै कुरा हो। त्यही हो वाइसिएलको चरित्र त, त्यही गर्छ उसले। सोचनीय ठाउँमा फेरि द्वन्द्वमा जान्छ देश। म त त्यहाँभन्दा अन्त यो पुग्ने देख्दिनँ। पुष्पकमल दाहाल प्रचण्ड सुगरको पेसेन्ट हुनु होला, प्रेसरको हुनु होला, बुढी ठुलो भइसक्यो,
अब पनि विद्रोह गर्ने उहाँसँग सामर्थ्य तागत र फुर्ती होला होइन। अब त्यसरी चल्ने होइन, सङ्गठन एउटा पद्धतिबाट चल्ने हो। अब जति त्यो पद्धति सञ्चालन गर्नको लागि नेतृत्वको ऊर्जा चाहिन्छ त्यति त छ जस्तो लाग्छ प्रचण्डसँग मसँग। मेरो विचारमा नेता कहाँ छ भन्ने कुरा थाहा नपाई त आन्दोलन चल्छ भने हिजो जनयुद्ध प्रचण्डले लडेको त उनी दिल्लीमा सुतेर बसेका हुन्थे। कत्रो जनयुद्ध हुन्थ्यो त यहाँ। त्यो मेसिनले चलाउने हो, त्यो त संयन्त्रले चलाउने हो। नीति दिए त पुगिहाल्छ। कार्यकर्ता लड्ने हुन्, मर्ने हुने हुन्। एउटा नेता मर्यो र हिजो एउटा नेताको छोराछोरी मरेका छन् र त्यहाँ उनीहरू त पिएचडी गर्दै थिए त्यति बेला, बोर्डिङ स्कुलमा पढ्थे नेताका छोराछोरी, अर्थोपार्जनमा लागिराखेका हुन्थे। त्यति बेला मालेको पनि कुरा त्यही थियो। अब यो अवस्थामा सरले माओवादीहरूको पनि विश्लेषण गरिरहनु भएको छ, नेकपाको पनि गरिरहनु भएको छ। नेपाली काङ्ग्रेसको पोजिसनलाई चाहिँ कसरी लिनु भएको छ? अब नेपाली काङ्ग्रेसको चाहिँ दुईटा देखिन्छ। एउटा यिनीहरूले नै किस्तीमा राखेर अहिलेकै सरकारको प्रधानमन्त्रीत्व गर्न दिए भने पनि नो प्रब्लम, होइन भने ढिलो चाँडो जहिले चुनाव हुन्छ सुविधाको बहुमतमा आउनेमा देखिन्छ नेपाली काङ्ग्रेस। एकदम राम्रो छ, उसको परिपक्व छ। र शेरबहादुरले भनेको पनि छ के भने तिमीहरूले भोट हाल्ने बेलामा कम्युनिस्टलाई हाल्यो, जसले हाँस्न पनि दिँदैन, रुन पनि दिँदैन, बोल्न पनि दिँदैन, त्यस्ता हरामीलाई गर तिमीहरू भोट हाल्ने। अनि अहिले मलाई प्रधानमन्त्री हुनको लागि भन्ने म तिमीहरूको थाङ्ने प्रधानमन्त्री पनि हुन्न पनि भनिदिएको छ शेरबहादुरले। अब शेरबहादुर जस्तो प्रधानमन्त्रीको लागि ज्यानै फाल्ने नेताले सम्म यो भन्नु भनेको त हाम्रा वामपन्थी साथीहरूले राजनीति कहाँ पुर्याए भन्ने कुराको नाङ्गो एउटा प्रकटीकरण हो यो। तर उनीहरू दुइटै गरेर हजुर प्रधानमन्त्री यिनीहरू लाज घिन सब गुमाइसके कि यिनीहरूले, निर्लज्ज जस्तो लाग्छ कि मलाई यिनीहरू। तर एमसिसी र बिआरआई को कारणले गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देव एकै ठाउँमा आउनुहुन्छ भनेर भनिन्छन्, धेरैजनाले त्यसै भन्छन्। अब त्यो हुन पनि सक्छ, किनभने यो एमसिसी भनेको प्रचण्डले नै ल्याएको हो। अब प्रचण्डकै नेताहरू एमसिसीको विरोध गरेर हिँड्छन्, किताब लेखेर हिँड्छन्। तिनीहरूलाई थाहा छ कि थाहा छैन यो एमसिसी भन्ने ल्याएको प्रचण्डले नै हो। प्रचण्ड पार्टीको अध्यक्ष हुँदा, बाबुराम प्रधानमन्त्री हुँदा, वर्षमान पूर्ण अर्थमन्त्री हुँदा यसको प्रारूप बनेको। यसलाई लिएर अर्थ मन्त्रालयमा एउटा विभाग छुट्टै छ। त्यो अन्तर्गत युवराज खतिवडा अर्थमन्त्री हुँदाखेरि एमसिसीको कुरा त्यहाँ ल्याउँदा चर्को रूपमा विरोध गर्ने भीम रावल थिए। एउटा क्याबिनेटको डिपिएम भीम रावल आफै थिए, जसको प्रधानमन्त्री केपी ओली थिए। 6वटा सरकारहरू यसमा संलग्न छन् र सबै एमसिसी वादीहरू हुन्। तर एमसिसीको विरुद्धमा चर्को कुरा गर्ने पनि यिनै छन्। एमसिसीको विरुद्धमा अहिले चर्को कुरा गर्नुपर्ने कारण चाहिँ के होला? अब राष्ट्रवादी पल्टिने हो कि यिनीहरू विस्तारवादी विरोधी पनि भन्थे, यिनीहरू आफूलाई क्रान्तिकारी कम्युनिस्ट हुँ पनि भन्थे, जनयुद्ध लड्छौँ पनि भन्थे। अब के को लागि लडेका रहेछन् भन्ने कुरा त अब त स्थापित भइगयो नि त। यस्ता फटाको के कुरा गर्ने? क्रान्तिकारी पल्टिने ध्येय होला। व्यक्तिगत रूपमा चाहिँ सरलाई के लाग्छ, यो एमसिसी पारित हुनुपर्छ कि पर्दैन जस्तो लाग्छ? त्यो भन्ने समय ढिलो भइसक्यो जस्तो लाग्छ। तपाईँलाई त्यसको एउटा धारा म भन्छु। त्यसको एउटा धारा के छ भने एमसिसी 2/3 पारित गर्नुभन्दा अगाडि जति पनि खर्च यसलाई लिएर भएको हुन्छ त्यो चाहिँ नेपाल सरकारले नै बेहोर्ने भनेको छ र त्यो चान्चुन 1 अरब नागिसकेको छ अहिले। र 15 लाख प्रति महिना तलब खाने यसको डाइरेक्टर याकेन नीतिमा कार्यालय खोलेर बसेको छ। लीलामणिहरूलाई थाहा छ कि थाहा छैन? चर्को एमसिसी विरोध गरेर हिँड्छन् नि लीलामणि पोखरेलहरू। अर्थ मन्त्रालयमा यसको एमसिसी विभाग छ, यो उहाँलाई थाहा छ कि थाहा छैन? अब यो यसको मजबुन खडा गर्ने त्यति बेलाको उद्योग सचिव एउटा घेवाली भन्ने त्यसको अध्यक्षतामा एउटा कमिटी गठन गरेको थियो। त्यो कमिटीले यसको ड्राफ्ट गरेको। तिनले नै पछि के भन्थे भने यो एमसिसीमा पुनरावलोकन गर्नुपर्छ भनेर भन्दै गरेको पनि मैले सुने। एकदमै गए गुज्रेका मान्छेहरू मध्ये नेपाली हुन् जस्तो लाग्न थाल्यो कि मलाई अहिले।
आफै ड्राफ्ट गर्ने, आफै यो भएन भन्ने, आफ्नै सरकारले यसलाई पारित गर्ने, अनि एमसिसी राष्ट्रघात अमेरिकी साम्राज्यवाद भन्ने। तपाईँ देख्नुहुन्छ प्रचण्डले चाहिँ खुला मैदानमा चाहिँ रोकेको छ नि एमसिसी विरोधी नारा, यो त्योसँग सम्बन्धित छ। यो प्रचण्डका पालामा भएको चिज हो यो। अब त्यही पार्टीमा बस्ने, त्यही पार्टीले मन्त्री देला, त्यही पार्टीले टिकट देला, माननीय भएर गरिब जनतालाई ढोग्न लाउँला भनेर बस्ने लठुवाहरू एमसिसीको विरोध गरेर हिँड्छन्। छक्क पर्छु म त यिनीहरूको बुद्धि देख्दाखेरि त। यो एमसिसीको विरोध गर्नको लागि विदेशी फन्डिङ पनि आएको भनिन्छ नि त, चिनिया फन्डिङ आएर विरोध भइरहेको भन्ने कुरा पनि छ। अब त्यो तिनीहरूले नै सुनु, त्यही पार्टीको जय जयकार गर्नेले सुनु। किनभने जम्मैलाई विदेशी फन्ड भन्ने चलन छ यहाँ। जस्तो अरुण 3 यसरी नै विरोध भयो र अरुण 3 ले चाहिँ बिदा पायो। महाकालीमा यसरी नै भयो, कोशीमा यही नै भयो, गण्डकीमा यही नै भयो। अनि हरेकमा विदेशी पैसा आयो भन्दै गइयो भने फसिन्छ नि भन्नुहुन्थ्यो। तर नेपालमा ट्रेन्ड त त्यस्तै पनि देखिएको छ। एउटा राष्ट्रले अर्को राष्ट्रको विरुद्धमा जनमत बनाउनको लागि फन्डिङ गर्ने त गरिरहेका नै छन् नि। होइन छन् त। अब हामी जस्तो आधिकारिक मान्छेले त अब हजुवा बोल्न कि लीलामणि जस्तै हुनु पर्यो, त्यो ग्यावाली जस्तो सचिव जस्तो हुनु पर्यो, भीमराव जस्तो हुनु पर्यो। भीमराव आफै क्याबिनेटमा डिपिएम होइन केपी ओलीको। 6वटा सरकार छन् यसमा। खिलराज छन्, वर्षमान पुन छन्, बाबुराम छन्, बाबुराम क्याबिनेट, वर्षमान पुन अर्थमन्त्री छन्। कृष्णबहादुर महरालाई एमसिसी विरोधी भएको हुनाले केटी काण्ड लगाएकोसम्म भने यी लठुवाहरूले। कृष्णबहादुर अर्थमन्त्री छन् एउटा क्याबिनेटमा। अनि यहाँ कहाँ को के एमसिसी विरोधी र को फन्ड भएको, को फन्डिङ नभएको कसलाई चाहिँ भन्ने यहाँ भन्नु त। आएको प्रचण्डको त रूप त नाङ्गो रूपमा सायद लीलामणि पोखरेलहरूले पनि देखे होला। त्यो पार्टीको नेता भएर हिँड्ने अनि एमसिसी विरुद्ध किताब लेख्दै हिँड्ने मिल्छ त्यस्तो? यो अपरिपक्वता भएन यो? सुनुन् के कार्यकर्ताहरूले, कोही त विवेक भएको पनि होला नि तल। त्यसो भए अब व्यवहार पर्छ भनेर चाहिँ एमसिसी पारित गर्नुपर्छ भन्ने सरको मान्यता हो? म त होइन, यो भन्ने समय ढिलो भइसक्यो। एमसिसी धेरै अगाडि गइसक्यो। एमसिसी पास हुन्छ त्यो म भन्न सक्दिनँ। तर धेरै, किनभने 1 अरब त यसमा सभा अरब भयो होला। अब यो मैले 1 अरब भन्न थालेकै 1 वर्ष भइसक्यो। सेतो हात्ती त्यहाँ 5-10 लाख चाहिँ सेतो याकै नीतिमा यसको कार्यालय किन खोल्नु पर्यो भन्नु त? अब यो अब को हो? अब यिनीहरूको कार्यकर्ता हो कि यिनीहरूको सालो हो कि अथवा उतैबाट आएको हो कि त्यस्तोलाई यिनीहरू एमडी बनाएर राख्छन्। फेरि मैले चिनाएको छु 20 टकी सिट के भन्ने केटो छ त्यहाँ एउटा। त्यसो गरेर सेतो हात्ती पाल्ने। अब अहिले आएर तपाईँ एमसिसी हुन्छ कि हुँदैन भन्नु मिल्छ त्यस्तो? तपाईँ यहाँ आधी यात्रा गरिसक्नुभयो, अब तपाईँ नफर्केर आउन सक्नुहुन्छ, तपाईँ अगाडि जान सक्नुहुन्छ। फर्केर आउँदा फेरि धेरै क्षति हुने भयो। हामी त्यो पनि नभनौँ, यो सिनारियो देखाइदिउँ न। यो जय जयकार गर्ने छन् नि तल भक्तजनहरू, हेर तेरो नेता कस्तो छ भनेर हामीले यति भनिदिने हो। हामीले भन्ने यति हो कि हामीसँग कुनै अर्को चाहिँ हाम्रो क्षेत्राधिकार पनि छैन, त्यसको अर्थ पनि केही छैन। किनभने आफू रातो धुन नपाएर भनिहाल्छ, तल गरेर बसिहाल्छ। कति बेर सुरेन्द्र केसीले यो भन्नुला एकवटा लेखिहालौँला भनेर यसो गरेर बसिन्छ तल लठुवा। फेरि अब त्यस्तालाई के खाजा दिइरहने हामीले बेहुदा? हामीले चाहिँ रातो धुन प्रचण्डले त्यो किन भने होला, रोक्या हो कि तपाईँले देख्नु भन्नु त? देन धेर रोक्नु भएको छ नि नारा त्यो उहाँले। पम्फा भुषाल ती छिन्। यसबाट के बुझिन्छ भने एमसिसी उनीहरूको प्रोजेक्ट हो, बार्गेनिङको लागि मात्रै उनीहरूले यो कुरा भनेका हुन्। के हामी बेकारमा पक्ष विपक्षमा डिबेट गर्ने? बार्गेनिङ कोसँग गर्ने त होइन। यसो गरेपछि अब पद इत्यादि छ नि त, यहाँ त कुनै पनि चाहिँ पदहरू विदेशी आशीर्वाद इत्यादि पनि हुन्न हुँदैन भन्नेमा डिबेट गर्छन् नि तिनीहरू त। अनि त्यो क्याबिनेटमा मन्त्री जाने बेला कोटा यो मुलुकबाट यति, ऊ मुलुकबाट उति, यो नेताबाट यति, यस्तो न हुन्छ यहाँ त। केही समय अगाडि केपी ओली को सरकारले विप्लवसँग वार्ता गर्यो र एउटा सहमति पनि गर्यो। यसलाई कसरी लिनु भएको छ? अब त्यो त अब एउटा रणनीतिक स्टेपिङ हो केपी ओलीको, प्रचण्डसँग प्रतिरोध लिने होइन।
केपी ओलीको एउटा रणनीतिक योजना र विप्लवको प्रतिरक्षात्मक स्थिति इक्वल टु वार्ता, त्यति हो। सरकारले विप्लवसँग वार्ता गरेर तिनीहरूलाई धेरै भ्यालु दिनको लागि जरुरी थियो, किनभने विप्लवले त त्यति धेरै आतङ्क मचाएको थिएन, तर्साएको मात्रै थियो। अब तर अब देखाउनु थियो नि त। अब यो सबैले केपी ओलीलाई छोड्दै गरेको स्थिति थियो। अब यो पनि छोडियो भने त मैदानमा केपी ओली एक्लै हुने जस्तो हुन्थ्यो। अब यो गर्नले के भने यता सीके राउतलाई पनि व्यवस्थित गरेको त्यो देखियो, विप्लवलाई पनि व्यवस्थित गर्यो, एउटा पोलिटिकल एसेट पनि भयो। अब फेरि प्रचण्ड विप्लवसँग जोडिएर अर्को बवन्डर गर्न सक्ने खतरा पनि त्यतिकै थियो त्यहाँ, त्यो ढोका पनि बन्द भयो। त्यस कारण रणनीतिक हिसाबले केपी ओलीले यो गरेको छ। अब विप्लव त प्रतिरक्षात्मक स्थितिमा थिए, आफ्ना 1600 भन्दा बढी कार्यकर्ताहरू चाहिँ बन्दी अवस्थामा, तिनको उन्मुक्तिको लागि यिनीहरूले यो गरेको भन्ने। प्रचण्डका खास पात्र चाहिँ ओलीको क्याबिनेटमा गएर ओलीसँगै टाँसेर बस्नुको अर्थ चाहिँ के हुन्छ? त्यसको दुईटै कुरा हुन्छ। एक त त्यहाँ बसेर सूचना सूत्रको काम गर्ने त्यो पनि हुनसक्छ। त्यो सम्भावना कतिको छ? त्यो सम्भावना त्यत्तिकै छ, प्रबल छ, त्यत्तिकै सम्भावना छ। किनभने तपाईँलाई थाहा छ कि थाहा छैन कुन्नी, सङ्कटकालमा प्रचण्डको चिठी र शेरबहादुरको चिठी वारबेर गर्ने दुईजना मान्छे थिए। एकजनाको नाम दुर्गा सुवेदी हो, एकजनाको नाम पूर्णबहादुर खड्का हो। यस्ता नेता भएको देशमा अनि यस्ताको के कुरा गर्नुहुन्छ तपाईँ? यो जे पनि हुनसक्छ यहाँ। मन्त्री पद भन्दा तुच्छ र तल्लो त नेपालमा अर्को कुनै पदै भएन, झल्लाई मन्त्री पनि हुन्छ यहाँ। यिनीहरू मन्त्री पद ठुलो भनेर फेरि यो उही भुसुनाले बत्तीमा गएर ठोकिए जस्तो संस्कार छ यिनीहरूको। विगत समयदेखि नै यही भइआएको छ। अब यसपटक पनि त्यो भयो भने कति अनौठो हुन्छ? मैले देख्दा कुनै पनि कुरो अनौठो छैन नेपालमा। अरू सम्भावना के देख्नु भएको छ? होइन, अरू सम्भावना के हुन्छ? अब यस पहिलो त अब सरकार नै के हो कसो भन्ने छ, यसले किनारा पाउनु पर्यो। यसले किनारा पाइसकेपछि मात्रै अरू कुरा आकलन गर्न सकिन्छ। अहिले विषय यसैमा केन्द्रित छ नि त। अनि धेरै मानिसहरूले चाहिँ के पनि अड्कल गर्छन् भने कतै कृष्णबहादुर महराको जस्तो हालत पो हुने हो कि भनेर डराएर केपी ओलीको समर्थन गरेर मन्त्रीहरू बसिरहेछन् भन्छन् मानिसहरू। होइन, केपी ओलीको कृष्णबहादुर महराको जस्तो कुनै नेतामा भयो भने त्यसलाई अनौठो मान्नु हुँदैन भनेर त मैले धेरै पहिला भनेको छु। किनभने अहिले त अब सोसियल मिडियाको र त्यसमा प्रयुक्त प्रविधिको पनि त्यस्तै खालको छ। फोटोसपिङ गरिदिने, नारायण काजीलाई नै सिद्धाउनु खोजेका थिए यिनीहरूले। जुन त्यो फोटो देखाएका थिए त्यो सुसन कर्मचारीसँगको, त्यो फोटो वास्तवमा ग्रुप फोटो रहेछ। सपिङ गरेर ड्यामेज गरिदिने हिसाब लिए। महराको कुरा पनि त्यही हो, 40 वर्षदेखि उनीहरूको सम्बन्ध हो। अब अहिले आएर उनीहरूले यस रूपमा महरालाई ड्यामेज गराए, अदालतले क्लिन चिट दिइसक्यो। अदालतले क्लिन चिट दिइसकेपछि त उनीमाथि त अपूरणीय क्षति भयो नि। त्यो क्षतिको पूर्ति गर्दै उनलाई त स्पिकरमा पुनर्स्थापित गर्नुपर्ने हो नि। यो हो नि कुरा त। यदि होइन भने त त्यस बापत त उनले अझ दण्डित हुनुपर्छ। अदालतले क्लिन चिट दिएर मात्रै पनि हुँदैन नि। समाजले दिएको छैन, समाजले पनि दिएको छैन। त्यो परिवार ड्यामेज भयो, त्यो महिला समाज त ड्यामेज। अनि यो सजिलो कुरा त होइन नि। यदि यो हो भने त, होइन भने महराको पनि त एउटा व्यक्तित्व हो, एउटा प्रतिष्ठा हो, त्यो आर्जन गरेर आएको नेता हो। तर यहाँ त्यो सम्भावना चाहिँ कतिको देख्नु भएको छ यो ओलीका मन्त्रीहरूमा? होइन, ओलीका माओवादीबाट गएका मन्त्रीहरू चाहिँ विशेष गरी डर त्रास धम्कीमा परेर ओलीको समर्थन गरिरहेको भन्ने सम्भावना कतिको छ? त्यो पनि म सुन्छु होइन। तर अब त्यहाँ मात्रै त्यो सम्भावना छैन। प्रचण्डै माथि त्यो भयो भने पनि मलाई अनौठो लाग्दैन। त्यस कारणले उता मात्रै आकलन गर्ने कुरै छैन यसमा। सबै जोखिममा छन्। कति बेर फोन ट्याप हुने यहाँ केही ठेगान हुँदो रहेनछ। मिडिया यस्तो भइराखेको छ कि घर घरका झगडा आएर चाहिँ भाइरल बनाइदिन्छन्। तपाईँ देखिरहनु भएको छ, दिनको 10 वटाको त क्यारेक्टर एसासिनेट हुन्छ यहाँ। तपाईँ देखिरहनु भएको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले यस कार्यकर्ता बेलामा साइबर स्यालहरूको बारेमा निकै धेरै बखान गर्नुभएको थियो।
यो साइबर स्यालहरूले चाहिँ राजनीतिमा कस्तो भूमिका खेलिरहेछ जस्तो लाग्छ यहाँलाई? होइन, उनीहरूले खास गरिकन यो सोसियल मिडियालाई उनीहरूले प्रयोग गरेर महरा एमाले प्रवेश गरे भनेको छ, कहिले चाहिँ प्रचण्ड र इन्डियनहरूको माधव कुमार नेपालको भेलामा उपस्थिति भनिदिएको छ, कहिले के देखिरहेछौँ नि त हामी। यस रूपमा मान्छेलाई डिफेम गर्ने, गलत शीर्षक राखिदिने, भाइरल बनाइदिने, मान्छेको चरित्र हत्या गरिदिने। माधव कुमार नेपालले नै साइबर सेनाहरूको, साइबर स्यालहरूको बारेमा आलोचना गरेको देख्दाखेरि कतै यसको सेनापति चाहिँ प्रधानमन्त्री केपी ओली नै हुन् जस्तो लाग्छ कि लाग्दैन यहाँलाई? होइन, अब नेटवर्किङ हुन सक्ने भयो होइन। अब राज्य भएको हुनाले अनेक किसिमको दोषारोपण हुने पनि गर्छ। अब ती कार्यकर्ताहरू चाहिँ कुनै न कुनै रूपमा पार्टीसँग जोडिएका पार्टी सदस्यहरू हुन् भनेर अब गुटबन्दीको आधारमा एक थरी चाहिँ त्यो धन्दामा लागेका छन् भने त कुनै न कुनै रूपमा त माथि पनि पुग्यो। तर यस्तो संरचना केपीको मात्रै त होइन होला, माधव कुमार नेपालको पनि होला, यस्ता स्यालहरू त त्यहाँ पनि छन् होला। यो हो नि महत्त्वपूर्ण कुरा त। अरूले गर्दा साइबर सेना हुने, आफूले गर्दा क्रान्ति हुने, त्यो त हुन्न होला। तर यहाँको व्याख्या त्यो छ, आफूले जे गरे पनि क्रान्ति हुन्छ। दुवैजनाको साइबर सेनाहरू छन् होइन, एकअर्काले साइबर सेना भनेको यो चाहिँ मिडिया दुरुपयोग गरेर एकअर्कालाई प्रहार गर्ने विषयलाई नि साइबर सेना भने यिनीहरूले। अब यस्तो खालको साइबर सेना केपीको मात्रै होला भनेर त अनुमान गर्न सकिँदैन। यता पनि होला, अर्कोको पनि होला। तर यहाँ के भयो भने केपी पावरमा भए, त्यसपछि साइबर सेना, साइबर स्याल, साइबर भुइँसी भन्ने कुरा त्यहाँबाट आयो होला। अब यो प्रतिनिधि सभा पुनर्स्थापना भएको छ, यसको भविष्य चाहिँ यहाँले कस्तो देख्नु भएको छ? अब मैले देख्दाखेरि त यो मध्यावधिमै जाने हो, अर्ली इलेक्सनमा जानुपर्ने हो। किनभने अब यिनीहरूले हाउस पुनर्स्थापना भनेर जोड लगाए, त्यही दिनदेखि हाउस बहिष्कार गर्न थाले। अब केपी ओली त झन् अहङ्कारी छन्, त्यतातिर फर्केर जान छोडिदिइसके। यो तरिकाले त्यो प्रतिनिधि सभा कहिलेसम्म चल्ला त? त्यसकारण पनि मलाई के लाग्छ भने यसको आयु त्यति लामो छैन। अर्ली इलेक्सन को सम्भावना देखिन्छ। अब अर्को कुरा के भने यसको वैधता पनि सकिसकेको छ। सभामुखको भूमिकालाई लिएर प्रधानमन्त्रीले धेरै आलोचना पनि गर्नुभएको छ। सभामुख एउटा समूहका हुन्, नाङ्गो छ। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको समष्टि राज्य संरचना हुन्छ। यहाँ तिनटैको भूमिका तिनतिर फर्केको छ। यो दुर्घटनातिर राजनीति देशलाई लैजाने पूर्व रूप हो मैले देख्दा। कसैको भूमिका पनि ठिक छैन अहिले। प्रधानमन्त्रीज्यूले आलोचना गरेको ठिक हो कि होइन? होइन, प्रधानमन्त्रीले गरेको आलोचना ठिक कि बेठिक भनियो भने त फेरि साइबर सेना भइहाल्यो नि। त्यस्तो स्याल त हुनुहुन्न नि माधव बाबु हामीले त। ठिक भन्यो भने दलाल रहेछ यो भनिदिन्छन्, बेठिक भन्यो भने यो अल्पमतको रहेछ भनिदिन्छन् फेरि यिनीहरूले। राष्ट्रपतिले सर्वदलीय बैठक बोलाउनु भएको थियो, त्यो बैठकलाई चाहिँ यहाँले कसरी लिनु भएको छ? अब राष्ट्रपतिले त्यसको उद्देश्य के होला, किन आयोजना गर्यो? त्यसको उद्देश्य दुईटा भन्थे। एउटा चाहिँ लामो समयसम्म दलहरूको बिचमा संवाद हुन नसकेको हुनाले आइस ब्रेक गर्ने एउटा त्यो। अर्को आजबाट चाहिँ राष्ट्रपतिको बङ्गलादेश भ्रमण छ, त्यो भ्रमण सम्बन्धी विषयवस्तुलाई लिएर परामर्श लिने दिने यो हिसाब भन्ने कुरा थियो। यो सम्मलाई हामीले अस्वाभाविक ठानेका थिएनौँ। तर उनले त्यहाँ त फेरि मध्यावधिको कुरा उठाइदिन्। त्यसपछि यसले चाहिँ चाहिए जति आर्जन प्रतिष्ठा चाहिँ आर्जन नगरेको जस्तो मेरो आफ्नो बुझाइ हो। अब त्यहाँ ठ्याक्कै के भएको छ त्यो त भन्न सकिँदैन। राष्ट्रपतिको भूमिकालाई कसरी लिनु भएको छ यहाँले? अब राष्ट्रपतिको भूमिका स्वाभाविक र वाञ्छित छैन, तर मैले त्यसलाई गौण कुरा ठानेको छु। किनभने उनी चाहिँ राष्ट्रपति हुने ल्याकत राख्ने मान्छे नै होइनन्।
नातेदारीको आधारमा कसैलाई पनि राष्ट्रपति बनाउनु लोकतन्त्रमा दुःखद कुरा हुन्छ। मैले त्यहाँबाट कुनै राष्ट्रपतीय भूमिका अपेक्षा नै गरेको छैन। सञ्चार माध्यममा आएअनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा सार्वजनिक कार्यक्रममा उपराष्ट्रपतिलाई सार्वजनिक रूपमा दुर्व्यवहार गर्नुभयो भनेर पनि समाचार आएको थियो। योलाई कसरी लिनु भएको छ यहाँले? अनि त्यो मैले केपी ओलीको व्यक्तित्व अनुकूलको हरकत भन्न ठानेको छु, किनभने केपी ओली दम्भी र अहङ्कारी नेता हुन्। अनि त्यस्तो नेताले यस्तो गर्नु कुनै अस्वाभाविक होइन। तर उपराष्ट्रपतिको पनि फेरि हरकत त ठिक छैन। अन्टसन्ट भन्दै हिँडेका छन् उपराष्ट्रपति। उपराष्ट्रपतिको मर्म धर्म होइन नि त्यो। उपराष्ट्रपतिले त सरकारलाई ब्याकअप गर्ने हो, त्यो हो, अथवा नबोल्ने हो, त्यो हो। पार्टीको कुरा त उपराष्ट्रपतिले भन्ने हैसियत हुँदैन नि उपराष्ट्रपतिको, संवैधानिक उपराष्ट्रपतिको। त्यस कारणले यिनीहरू जुम्मै उस्तै हुन्, घिउ बेचेर तरवार बेचुवा हुन्। यिनीहरूको बिचमा कुनै पनि फरक छैन। यिनीहरू उस्तै मान्छे हुन्, एउटै ड्याङका मुला हुन् यिनीहरू। त्यो कार्यक्रममा चाहिँ सभामुखको आसनको विषयमा पनि विवाद भएको थियो, उहाँलाई पछाडि राखिएको थियो। होइन, उनीहरू जे पनि गर्छन्, बालुवाटारमा पनि यही कुरालाई लिएर झगडा गरे। पछि केपी ओलीको प्रतिकूल स्वास्थ्य भएको हुनाले त्यो गर्नु परेको भन्ने कुरा पनि बाहिर आयो। तर उनीहरू चाहिँ एकदमै त्यसलाई लिएर पनि उत्तेजित भएको हामीले प्रधानमन्त्री केपी शर्मा ओलीले दाबी गरिरहनु भएको छ कि अब दुई त्यही ल्याउँछु अर्को चुनावमा म भनेर भन्नुभएको छ। पार्टी एकीकृत हुन दिनु पनि भएको छैन, माओवादीहरूलाई त पन्छाइहाल्नु भयो। अब केपी शर्मा ओलीले दुई तिहाई के को लागि माग्न जानुहुन्छ अब अर्को चुनावमा? ढिलो चाँडो त चुनाव हुनै छ। होइन, केपी ओलीसँग त एजेन्डा थुप्रै छन् नि। किनभने एकतालाई टिक्न दिइएन, विकास निर्माणको सगरमाथा चुम्ने मेरो लक्ष्य थियो, त्यो गर्न दिइएन। कहिल्यै सरकारलाई चाहिँ काम गर्न दिइएन। मैले बाध्य भएर मध्यावधिमा जान खोज्दा अदालत आइलाग्यो। कति छन् नि एजेन्डा। तर प्रधानमन्त्री केपी शर्मा ओलीले सबै नियुक्ति उहाँले गर्नुभएको छ, मन्त्री सबै उहाँकै छन्, काम गर्न त कसले रोक्यो त? होइन, अब हरेक दिन त्यो कुनै पनि मिटिङ चाहिँ सुगम तरिकाले हुन सक्ने अवस्था भएन त्यहाँ। र मिटिङै मात्रैको कुरा भयो नि त। सचिवालयको मिटिङ भनेको छ, पोलिट ब्युरोको मिटिङ भनेको छ, के मात्रै भन्ने। महाधिवेशनको कुरामा कहिल्यै पनि उठेकै छैन प्रसङ्ग। गर्नुपर्ने थियो महाधिवेशनको तयारी। उनले भनेकै थियो तपाईँलाई हतार छ भनेदेखि मङ्सिरमै महाधिवेशन गर्नुहोस्, पार्टी नेतृत्व लिनुहोस्, हतार छ भने। होइन भने चैतसम्म पर्खिनुहोस्, त्यसपछि म अध्यक्ष पनि उठ्थिनँ, प्रतिनिधि सभा पनि उठ्थिनँ, तपाईँहरू नेतृत्व गरेर अगाडि जानुहोस्। केपी ओली जत्तिकै खराब भयो भने यो त भनेकै हो। उहाँहरूलाई होइन मलाई त्यही केटी चाहियो, आजै चाहियो। केटी भन्दैमा सबैले जुन केटी चाह्यो त्यो केटी पाइन्छ त? सजिलो छैन नि। त्यही केटी चाहियो, त्यही केटी चाहियो, बालट गर्ने हो। गरेछ साथीहरूले त्यो कुरा त। त्यसपछि आजको दिन आएको छ। ल यही भनौँ न, यो 1 वर्ष एक दिन पनि देश जनता पार्टी महाधिवेशन एकता यसलाई डिबेट गरेदैन नि। केपी ओलीले एउटा पद छोड्नुपर्छ, यस्तो गर्नुपर्छ, यो मात्रै गरेका छन् त यिनीहरूले। यसको त सरकारलाई त असर पर्छ होला नि त यसको। त्यस कारण यिनीहरूले लिएको बाटो इन्टायरली गलत छ। अन्त्यमा पब्लिकले बुझ्ने गरी अब आउने चुनावको लागि मान्छेहरूले चाहिँ कसरी आफ्नो मतलाई चाहिँ एउटा वाइजली मतदान गर्न सकिन्छ भनेर केही सन्देश दिन चाहनुहुन्छ? अब वाइजली भन्ने हो भने त सबै पार्टीका वाइजर मान्छेलाई मतदान गर्ने हो। यु हेभ टर्म्ड वाइजली टर्म, इनफ्याक्ट इट्स ए गुड टर्म। यदि वाइजली प्रयोग गर्ने हो भने चाहिँ अब अनेक किसिमले मतदान गर्ने हो भने त देयर इज नो एक्सपेक्टेसन अफ वाइजली भोटिङ, एब्सोल्युटली नो एक्सपेक्टेसन। अब उहाँ गर्ने हो भनेदेखि चाहिँ वाइजली गर्ने हो भने चाहिँ वाइजर मान्छेहरूलाई मत दिने हो। मेरो दल भनेर होइन कि कुनै पनि दलको वाइजर मान्छे मेरो क्षेत्रमा छ भने मैले भोट हालिदिने हो। कुनै पनि मधेसवादी होस्, नेकपा होस्, एमाले होस्, काङ्ग्रेस होस्, कोही पनि होस्, राप्रपै किन नहोस्, यदि मेरो क्षेत्रमा मेरो पार्टीको उम्मेदवारभन्दा ठिक उम्मेदवार छ भने त्यहाँ हाल्ने। एउटा राम्रो कुरा त्यो हुन्छ।
तर म त्यो होला भनेर आशा गर्दिनँ। त्यसकारण म के आह्वान गर्छु भने यो जुन 2/3 हत्या गर्नेहरूलाई चाहिँ चोकबाट लखेट्नुपर्छ हामीले योचोटि, कुनै हालतमा आउनु नदिने। त्यो माधव नेपाल होस्, प्रचण्ड होस्, केपी होस्, कोही होस्। र यो सिद्ध गरिदिने कि बेइमान गर्नेहरूले डेमोक्रेसीमा दण्ड पाउँछन् र त्यही दण्ड तिमीहरूले पाएका छौ। यति चाहिँ गरियो भने यस्ता खालका हत्याराहरूको नुर गिर्छ क्या। यो त 2/3 मास्नेहरू हुन् नि, हत्यारा हुन् नि यिनीहरू त। मैले देख्दा नेपाली जनतालाई कत्रो टेन्सन हेर त, कत्रो सपना थियो उनीहरूको, स्थायित्व, समृद्धि, एउटा रोजगारीको लागि मान्छेले कति तडपिनुपर्छ, एउटा रोजगारी मान्छेको घरमा पुग्दैन, एउटा उद्योग खोल्दैन, कृषकहरूको चाहिँ उखुको भुक्तानी दिँदैन, खाइरहेछ उसले। एउटैले 22 करोडसम्म खाएको रहेछ, एउटाले, साउले, मतलब सांसद छ फेरि ऊ लुम्बिनीको, नेपाली काङ्ग्रेसको डिपुटी लिडर हाउसको, एउटैले 22 करोड खाएको छ आउट अफ 89 करोड। त्यस्तरी उनीहरूले चाहिँ किसानको, अब अरू कृषि उपजहरूको चाहिँ भुक्तानी पाउँदैन। किसानले ल्याएर चाहिँ दुध सडकमा पोख्नुपर्छ, काउलीको मूल्य चाहिँ, बन्दाको मूल्य उत्पादन गर्दासम्म 12 रुपियाँ पर्छ अरे, 3 रुपियाँमा बेच्नुपर्छ। मैले धनकुटाको एउटा रिपोर्टिङ देखाएको थिएँ, कता डकुमेन्ट्री, काउली चाहिँ उत्पादन गर्दाखेरि बोटमै 24 रुपियाँ पर्छ अरे, उत्पादन गर्दा बोटमै 18 रुपियाँमा बेच्नुपर्छ अरे किसानले चाहिँ। अनि त्यही कालीमाटीमा आउँदाखेरि हामीले चाहिँ फेरि 78 रुपियाँमा किन्नुपर्छ फेरि। जुन बिचौलियाले जुन लुटिरहेछ नि देश। त यो तरिकाले निरीह निमुखा नेपाली जनतामाथि चाहिँ आज शोषण भइरहेछ। राजतन्त्रको भविष्य कस्तो हुनुभएको छ यहाँले? होइन, राजतन्त्र त इतिहासको विषय हो नि त। कुनै पनि चिज जब इतिहासको विषय हुन्छ भने त्यो इतिहासमा गयो। अब राजतन्त्र कहिलेकाहीँ इतिहासबाट फर्केर पुनर्स्थापित भएको पनि देखिन्छ। तर मैले चाहिँ यहाँ के भनेको भने राजतन्त्रको हकमा राजतन्त्रले ठुलो गुण लागेको छ, हामीलाई यो देश दिएको छ। 250 वर्ष उसले नेतृत्व पनि लियो, ल एन्ड अर्डर मेन्टेन गर्यो, ठोस योगदान हो नि त यो। यस्तो योगदान गरेको राजतन्त्रलाई कसरी बिदा गर्ने भन्ने धर्म सङ्कट नेपाली जनतालाई त थियो। तर पछिल्लो कालमा राजतन्त्रले सूर्यबहादुर थापा, कमलबहादुर थापा, लोकेन्द्रबहादुर चन्द टाइपका जो पत्खोर तत्त्वहरूलाई बोकेर हिँड्नाले नेपाली जनता राजतन्त्रको विरुद्धमा सडकमा आए र उनी सहज तरिकाबाट किनारा लागे। अन्तको राजतन्त्रलाई त धेरै नराम्रो सजाय दिएको देखिन्छ नि त। त्यसकारण राजतन्त्रको लागि सबभन्दा सेफ, मैले ज्ञानेन्द्रसँग भेटेको थिएँ, यही कुरा भनेको थिएँ त्यहाँ, सरकार तिम्रो लागि सबभन्दा राम्रो यही नै छ। किनभने गलत मान्छे तिमीले लिएर हिँडेको हुनाले आज तिमीले यो नियति बिहोर्नु पर्यो। नत्र चाहिँ राप्रपाले मात्रै संवैधानिक राजतन्त्र र हिन्दू धर्मको कुरा गरिदिएको भए यो चिज त न 12 बुँदेमा थियो, न यो काहीँ पनि थिएन नि यो एजेन्डा त। कहाँ यो आइलाग्यो त? किन एक शब्द बोलेन नि त कमल थापाहरू? त्यसपछि राज संस्था भनौँ, अब भनौँ त्यत्रो प्रधानमन्त्रीले 5 चोटि प्रधानमन्त्री बनाएको सूर्यबहादुर थापालाई, लोकेन्द्र बहादुरलाई। कमल थापा त मलाई चाहिँ 12 चोटि मन्त्री भएला। राजाको त कृपा हो। अनि जब राजा त्यहाँबाट चाहिँ निरीह भएर बाहिर निस्किए त जटा पालेका जोगी महिलाहरू मात्रै त्यहाँ छाती पिटिरहेका थिए। यतिग्रेहरू कहाँ थिए त्यति बेला? त्यसको फल राजाले भोगेको न हो। यो सबभन्दा राजाको लागि ठिक छ, किनभने अहिले मान्छेले सम्झे यिनीहरूभन्दा त बरु राजा ठिक रहेछ भन्ने कुरा त सबैको मुखमा छ अहिले। र यही नै राजतन्त्रको महत्त्व पनि हो। अब फेरि सत्तामा आयो भने त फेरि सत्तो सराप गर्न थाल्छन् र यी जम्मै दल एक ठाउँमा भएर ख्याङ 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 गरेर त्यसपछि त यो राजा भन्नेलाई एसियाबाटै हटाइदिन्छन्, नेपालबाट होइन कि एसियाबाट हटाइदिन्छन्। के फाइदा हुन्छ त यसले राजतन्त्रलाई? के पनि फाइदा हुँदैन। यो सबभन्दा राम्रो छ। राम्रा उद्यमी हुन् राजा ज्ञानेन्द्र, राम्रो कर पनि तिर्छन्, सम्मानित नागरिक भएर बस्छन्, सिधै कुरा। अन्त्यमा केही छुटेको छ कि? अन्त्यमा यही हो, अब कम्युनिस्ट पार्टीहरूले धेरै बाटो बिराए, ठुल्ठुला गल्तीहरू उनीहरूबाट भयो। अहिले पनि उनीहरू लडिराखेको देखिन्छ। मेरो उनीहरूलाई भनाइ के छ भने उनीहरू मिल्ने जात होइनन्। यिनीहरू अलग अलग, यिनीहरू छुट्टिउन् र एजेन्डाको आधारमा एउटा सहकार्य गर्ने यो कार्यनीति लिउन्। यसरी एउटै घरमा बसेर रात दिन झगडा गर्नु, जब तपाईँ यो घरमा बसेर ऊ घरको गुणगान गाउनुहुन्छ भने
तपाईँले थाहा पाउनुपर्छ तपाईँले बाटो गलत लिनुभएको छ। तपाईँ यो घरको खानुहुन्छ, ऊ घरको गुण गाउनुहुन्छ। तपाईँ एमाले भन्नुहुन्छ, माओवादीको हित चिताउनुहुन्छ। माओवादी भन्नुहुन्छ, काङ्ग्रेसको भलो चाहनुहुन्छ भनेपछि तपाईँ कस्तो मान्छे हो त? यिनीहरूले त्यो व्यवहार गरिरहेछन्। यो आत्मघाती कुरा हो, यो उनीहरूले नगरून्। माधव नेपालहरू पनि ठिक छ, केपीले भनेकै पनि छ तपाईँलाई छुट्टिने मन छ भने विधेयकै त्यस्तो खालको ल्याइदिन्छु भनिरहेछ। त्यो एकदम राम्रो प्रस्ताव छ। ठिक छ त, अलग अलग बस्छन् उनीहरू, सम्भव हुन्छ भने मोर्चा बनाएर सहकार्य गरून्, तर जग नहसाउन्। हामीमाथि तिनीहरूले घात गरिहाले, हामीले त स्थायित्वको लागि 5 वर्षको लागि मत दिएको हो, घात गरे उनीहरूले, बेइमान हुन् यिनीहरू। त्यस कारण यिनीहरू दण्डित हुनुपर्छ भन्ने मेरो माग छ। र म त यो मध्यावधिको कुरा अगाडि भएको भए त राष्ट्रव्यापी अभियान लिएर जानु मैले कार्यक्रम बनाइसकेको थिएँ। मैले एउटै सूत्र यिनीहरूलाई ठोक्नुपर्छ भन्ने, यसमा चाहिँ म अहिले पनि कायम छु। तर यसरी उनीहरू नलडुन्, ठोक्न तयार हुनुहुन्छ? म त त्यो पक्का कुरा हो नि, किन त्यो गर्न पाइँदैन? राष्ट्रिय अपराध हो नि त्यो त। 5 वर्षको म्यान्डेट लिएर यसो गर्न पाइन्छ? यही चिज अहिले काङ्ग्रेसले गरेको भए यिनीहरूले चोकमा कालो मोजो लाउँथे काङ्ग्रेसलाई। कतिलाई त अझ वाइसिएलले टाउकामा पनि हान्थ्यो होला। अनि यिनीहरूलाई यो गर्ने अधिकार छ? यो गर्ने अधिकार छैन। यिनीहरू दण्डनीय छन् र यिनीहरूलाई दुत्कार्नुपर्छ हामीले। त्यो चाहिँ मेरो दृष्टिकोण हो। तर आफ्नै भाइ छोराहरू हुन्, मिलेर उनीहरू गरी खाउन्, यस्तै झगडा नगरून् भन्ने चाहिँ मेरो रिमार्क छ। समयको लागि यहाँलाई धेरै धन्यवाद। ल हस्, धन्यवाद। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।